उहाँहरूले आफ्नै तरिकाले अब न्यायालयतिर कोही जिल्ला अदालत कोही इलाका प्रशासन कार्यालय गएर अब दिगबहादुर लिम्बूले डिभोर्स पेपर हालेर छ, यता दिलमाया राईले बहुबिहाको हालेर छ घमण्डी स्वभावको मान्छे, र त्यसै पनि अब दुई तिनवटा बिहे गर्ने भएपछि अब राम्रो न्यायको मान्छे त पक्कै पनि नहोला। जिल्ला अदालत र बहुबिहाको तपाईँको रिपोर्टको पर्खाइमा चाहिँ बसिराख्नु भएको थियो, एउटा जनप्रतिनिधि भएको हैसियतले चाहिँ तपाईँहरूलाई सरसल्लाह भर्छ एकै ठाउँमा नबस्नुहोस् भोलि एउटा घटना घट्न सक्छ भन्ने एकचोटि मैले चाहिँ महिलालाई पनि सरसल्लाह चाहिँ दिएको थिएँ। मेटहरू फुटेर छरी पष्ट भएको र वनचारोमा अलि झिङ्गा भन्किरहेको, थोरै मात्रामा ब्लड रगतहरू लागिरहेको र उता परतिर गुन्द्रीले छोपेनेर चाहिँ अलिकति रगतहरू जम्मा भइरहेको र माटो हालिरहेको अवस्था थियो। स्थानीय त वार्ड समितिका जनप्रतिनिधिहरू लगायतकाले मेलमिलाप गर्दा पनि गराउन नसकेको अवस्था हुँदा र उहाँहरू आफू नै आफ्नै तरिकाले कानुन बमोजिम अगाडि बढ्ने भएको कारणले गर्दा अब हामीले रोकछेप गर्ने कुरा पनि भएन। तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन, यति बेला हामी मोरङको उर्लाबारी सिरुझारमा छौँ, जहाँ आफ्नै श्रीमानले हिजो वनचोरो प्रहार गरी श्रीमतीको हत्या गर्न पुगेका थिए र यति बेला चाहिँ हामीसँग घटनाको विषयलाई लिएर कुराकानी गर्नका लागि उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 वडाध्यक्ष राजन कडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अब यो जुन विवत्सपूर्ण तरिकाले श्रीमानले श्रीमतीको हत्या गरेका छन्, यो घटनालाई कसरी लिनुभएको छ तपाईँले? त्यही त, उहाँहरूको हिजै मात्रै उहाँ वार्ड कार्यालय आएर बुढाबुढीको झगडा भयो, यसमा तपाईँहरूले अब हेरिदिनुपर्छ मिलाइदिनुपर्छ भन्नुहुन्थ्यो। हिजो फ्राइडे शुक्रबार भएको कारणले गर्दा लगभग 3 पुग्नुभएको थियो अनि हामीले चाहिँ ठिक छ 7 आउँला एक किसिम। हिजो 3 भनेको चाहिँ बिहान कि बेलुका? 2-3 वार्ड कार्यालय आउनुभएको थियो हिजो बेलुकाको। अनि अब हामीले चाहिँ कस्तो भने, योभन्दा अगाडि पनि एकचोटि वार्डमा छलफल भइसकेर अब तपाईँहरू मिल्नुहोस् भनेर पठाएको अवस्था थियो। पछि फेरि उहाँहरूले आफ्नै तरिकाले अब न्यायालयतिर कोही जिल्ला अदालत कोही इलाका प्रशासन कार्यालय गएर अब दिगबहादुर लिम्बूले डिभोर्स पेपर हालेर छ, यता दिलमाया राईले बहुबिहाको हालेर छ, अनि त्यो भएपछि अब हामीले अब जिल्ला अदालतमा विचाराधीन मुद्दालाई वार्ड समितिले चाहिँ हेर्न कानुनी प्रावधानले पनि नपाउने भएको कारणले गर्दा अब कानुनअनुसार उहाँहरू चलिराख्नु भएको थियो र त्यो विषयमा हामीले अब अदालतमा विचाराधीन मुद्दा हामीले वार्डले चाहिँ हेर्न मिल्दैन, त्यो भएर तपाईँहरूको आन्तरिक के छ त्यसमा पनि एकचोटि हामी बिहान चाहिँ आएर घरको छरछिमेकलाई एकचोटि सोधौँला भनेर चाहिँ हिजो कुरा भएको थियो। त्यसपछि आएर अब 81 घटना घटेको मात्रै सुन्न पाइयो। कति बजे घटेको रहेछ घटना? लगभग मैले 4 थाहा पाएँ। अब लगत्तै तपाईँको वार्ड कार्यालयबाट फर्केपछि खै इलाकै कता जानुभयो अरे। त्यसपछि घरमा आउँदा उहाँले राखेको बाइक चाहिँ दिलमाया राईले भाइजर साइजर फुटाइदिएको, कोदालाले फुटाइदिएको अवस्था थियो अरे। फुटाउँदा यो बाइक कसले फुटायो भन्दा त्यही विषयमा उहाँहरूको कुरो अगाडि बढेछ। त्यसपछि अनि अब झै झगडा पर्दा पर्दै चाहिँ उहाँले बन्चर प्रहार गरेर पछाडि घुच्चुकपट्टि चाहिँ हानेर प्रहार गरेर चाहिँ त्यो भयो भन्ने कुरा चाहिँ यहाँ मैले पनि आएर छरछिमेक इलाका प्रशासन लगायत हामी सबै आएर यहाँ सोधपुछ गर्दा त्यो कुरा बुझ्यो। भनेपछि मुख्य विषय भनेको श्रीमान श्रीमती बिचको जुन बहुविवाहको विषय थियो होइन? श्रीमानले अर्को विवाह गरिसके पछाडि श्रीमतीले चाहिँ बहुविवाहको मुद्दा दर्ता गर्नुभएको थियो, सोही विषयलाई हिजो वार्ड कार्यालयमा पनि छलफल थियो। छलफल चाहिँ थिएन, उहाँहरूले चाहिँ त्यहाँ आउनु चाहिँ भएको थियो छलफल गरिदिनु पर्यो भनेर। हजुर, मैले चाहिँ अब जिल्ला अदालतमा अब विचाराधीन मुद्दा चाहिँ वार्ड समितिले हेर्न नमिल्ने भएको कारणले गर्दा तपाईँहरूले अब न्यायालयमै गएर न्यायालयको अन्तिम अब रिपोर्ट नआउन्जेलसम्म अब हामीले चाहिँ यसमा केही गर्न मिल्दैन। अब न्यायालयबाटै जिल्ला अदालतबाटै परिपत्र आइसकेपछि उहाँहरूको चाहिँ डिभोर्स भयो र बहुविवाहको यसरी मुद्दा लाग्यो भनेर अदालतबाट परिपत्र आएपछि मात्रै हामीलाई थाहा हुने कुरा हुन्छ, नभए यो विषयमा त हामीले चाहिँ हेर्न मिल्दैन। त्यसमा पनि अब एउटा गाउँ समाजको तरिकाले हामी जनप्रतिनिधि भएको हैसियतले तपाईँहरूको दिन प्रतिदिन झगडा भइरहन्छ भने अब विचाराधीन मुद्दा रहँदै गर्दा पनि त्यहाँका छरछिमेकसँग आएर हामी एकचोटि बुझ्ने चाहिँ प्रयास गर्छौँ भनेको थियो, तर अब त्यो बुझ्नु अगाडि नै यहाँ घटना घटेको। जो व्यक्ति छन् नि वनचोरो प्रहार गर्ने, ती व्यक्ति चाहिँ कस्ता खालका थिए, कस्तो थियो स्वभाव? उहाँसँग त्यत्रो मेरो नजिकको परिचय नभए तापनि उहाँ चाहिँ अब पहिले धेरै वर्ष विदेश बस्नुभएको अवस्था रहेछ, मभन्दा चाहिँ अलिक धेरै एजेड भएको कारणले गर्दा त्यत्रो सङ्गत चाहिँ थिएन। त्यही पनि अब मेरै वडाको भएको हैसियतले मैले बिचमा यहाँको छरछिमेक गाउँलेहरूसँग बुझ्दा चाहिँ अलिकति घमण्डी स्वभावको मान्छे, र त्यसै पनि अब 2-3 बिहे गर्ने भएपछि अब राम्रो न्यायको मान्छे त पक्कै पनि नहोला। तथापि पनि कमसेकम उहाँले जुन एउटा
महिलालाई गर्ने एउटा हिंसा चाहिँ एउटा हिंसात्मक तरिकाले चाहिँ अगाडि बढ्नुहुन्थ्यो भन्ने कुरा चाहिँ यहाँका महिला दिदीबहिनीहरूसँग आएर मैले पनि हिजो यो घटना घटिसकेपछि बुझ्दा त्यो पाएको थिएँ र अलिकति घमण्डी नै स्वभावको मान्छे मैले पनि पाएको थिएँ यसो उहाँको बोलीचाली सुन्दा होला। त्यही त ती महिला जसको होइन विवश तरिकाले हत्या भयो उहाँ चाहिँ पहिलेदेखि नै पीडामा हुनुहुन्थ्यो, घरभित्रै थुनेर पनि होइन कैयौँ दिन राखेको भन्ने कुराहरू उहाँको भाइले जानकारी गराउनु भयो। यस्तो कुराहरू लिएर उहाँ कहिले वडा कार्यालय आउनु भएन? उहाँ आउनु भएन योभन्दा अगाडि जस्तो बहुबिहामा उहाँले मुद्दा हालिसकेपछि इलाका प्रहरी कार्यालयबाट उहाँहरू उताउतै विराटनगर जाने आउने गर्नुहुन्थ्यो। यो बिचमा यसरी हामीलाई चाहिँ अब यसरी कोठामा थुनेर राखेको छ भनेर उहाँहरू पनि उजुर आएन र यहाँका छरछिमेकबाट पनि आएन। अब जहाँसम्म त्यो चाहिँ अहिले छरछिमेकलाई सोद्धा त्यो चाहिँ अब होइन, त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ। अब नभए कमसेकम त्यस्तो हुन्थ्यो भन्दा यहाँका छरछिमेकले कुनै पनि एउटा मानव जातिको प्राणीलाई यसरी कोठामा दिनडाँडी थुनेर दुई चार दिनसम्म राख्दा छरछिमेकले पनि हेरेर बस्ने अवस्था चाहिँ म देख्थिनँ। तर पनि उहाँ चाहिँ इलाका प्रहरी कार्यालय र हाम्रो जुन जिल्ला बाट चाहिँ अदालतबाट चाहिँ अब घरमै बस्नुपर्छ, तपाईँले घरमै बसेर न्याय माग्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो अरे भन्ने कुरो सुनाइमा आयो। त्यसपछि चाहिँ अब मैले हामीले पनि हामीलाई पनि रिपोर्ट त्यस्तो आएन र हामीले पनि देख्दा त्यसरी थुनेको अरेको अवस्था चाहिँ पाइएन। अब त्यस्तो चाहिँ थिएन तर उहाँहरू जिल्ला अदालत र बहुबिहाको तपाईँको रिपोर्टको पर्खाइमा चाहिँ बसिराख्नु भएको थियो। मैले चाहिँ त्योभन्दा अगाडि पनि उहाँहरूलाई एक आपसमा त्यस्तो घटना घट्छ भने अब एक आपसमा बुढाबुढी बिचमा अब मिसअन्डरस्ट्यान्डिङ हुँदैन भने कमसेकम मिसअन्डरस्ट्यान्डिङ भइरहन्छ भने यो घटना घट्न सक्छ भनेर चाहिँ मैले चाहिँ कमसेकम उहाँलाई चाहिँ तपाईँ भरसक त्यहाँ नबसिदिनुहोस्, भोलि समस्या हुनसक्छ, त्यही पनि तपाईँहरूले अब जिल्ला अदालतमा अब मुद्दा हालिसक्नु भएको रहेछ, त्यही पनि हामीले एउटा जनप्रतिनिधि भएको हिसाबले चाहिँ तपाईँहरूलाई सरसल्लाह भरसक एकै ठाउँमा नबस्नुहोस्, भोलि एउटा घटना घट्न सक्छ भन्ने एकचोटि मैले चाहिँ महिलालाई पनि सरसल्लाह चाहिँ दिएको थिएँ। तर उहाँले चाहिँ मलाई इलाका र जिल्लाबाटै अब न्याय पाउनको लागि त्यही घरमा बस्नुपर्छ भनेर पठाएको कारणले गर्दा म त्यहीँ बस्छु भन्ने चाहिँ एकचोटि कुरा गर्नुभएको थियो। त्यसपछि चाहिँ त्यसरी जस्तो हिजो घटना घटिसके पछाडि बन्जर प्रहार भइसके पछाडि चाहिँ कस्तो थियो वातावरण? वातावरण हामी त यहाँबाट मान्छेलाई यहाँ नजिकको हाम्रो मदन भण्डारी ट्रामा सेन्टर मङ्गलबारे अस्पतालमा लगिसकेपछि चाहिँ उहाँको छोराले चाहिँ मलाई फोन गरेर यस्तो यस्तो घटना घट्यो तपाईँ आइदिनुहोस् न भन्दा अब म यता घटनास्थलमा आउने कि अब हस्पिटलसम्म जाने भन्न म अन्यलमा परेको कारणले गर्दा वार्ड कार्यालयमा पनि एउटा छलफलमा थिएँ। त्यसपछि म उता हस्पिटल नगई यहाँको चाहिँ स्पोर्टमा चाहिँ कस्तो घटना घटेछ भनेर अब इलाका प्रहरी प्रशासन कार्यालयले पनि एउटा पक्रिन सरसहयोग गरिदिनु भयो भन्नुभएको कारणले गर्दा म चाहिँ हतार पत्तार यहीँ स्पोर्टतिर आएँ। आउँदा उहाँ चाहिँ यही घरको छेउछेउ हुँदै जङ्गलतिर पस्नुभयो भन्ने कुरा सुनेको कारणले गर्दा अब कहाँ हुनुहुन्छ त उहाँलाई चाहिँ अब कानुन अनुसार अगाडि बढाउनुपर्छ भनेर चाहिँ त्यो उसमा आएको थिएँ। आउँदा लगभग उहाँ इलाका प्रहरी कार्यालयमा गएर चाहिँ आत्मसमर्पण गरिसक्नु भएको अवस्था बुझेपछि हामी त्यसपछि मङ्गलारे झर्दा अब बिरामीलाई चाहिँ विराटनगरको न्युरो हस्पिटल लगेर डक्टरले हेर्दै गर्दा उहाँको छोरा आशिष राईले चाहिँ मलाई फोन गरेर जस मृत घोषणा गरेको उहाँले टेलिफोन मार्फत भन्नुभयो र मैले त्यही अनुसार यहाँ जानकारी गराएँ। जस्तो हत्या गरिसके पछाडि चाहिँ आफै गएर होइन आत्मसमर्पण गरेको भन्ने कुराहरू तपाईँले पनि भन्नुभयो होइन, त्यस पछाडि त केही कुरा उनले भने होला नि त, घटनाक्रमलाई केही केलायो होला, केही कुरा बुझ्नुभयो होइन? त्यो विषयमा इलाका प्रहरी कार्यालयपट्टि गइनँ, उसले अब आत्मसमर्पण गरेर गइसकेपछि त्यहाँ हामी गइनौँ पनि यही विषयमा चाहिँ हामी अब के कसो भएर झैझडा भएको रहेछ भन्नेपट्टि बुझ्नपट्टि लाग्यो, त्यहाँ हामी गइएन। अब इलाकाले नियन्त्रणमा लिइसकेको भनिसकेपछि अब प्रशासनमा गइसकेपछि अब हामीले त्यहाँ गएर केही बुझ्ने कुरो पनि भएन, त्यो भएर त्यहाँ भेटाया ओर्या छैन हामीले। जस्तो घटनास्थलमा चाहिँ रगतहरू कतिको देख्नुभयो, सरसामान फुटेका थिए भन्नुभयो, कस्तो थियो स्थिति तपाईँ आउँदा? हामी आउँदा चाहिँ हामी आउनुभन्दा अगाडि इलाका प्रहरी कार्यालयको प्रहरीहरू आइसक्नु भएको थियो, आइसकेपछि म पनि आइपुगेँ। आउँदा चाहिँ जस्तो तपाईँको हेलमेटहरू फुटेर छरिपष्ट भएको र बन्चारोमा अलिक झिँगा भन्किरहेका, थोरै मात्रामा ब्लड रगतहरू लागिरहेको र उतापट्टिर गुन्द्रीले छोपेनेले चाहिँ अलिकति रगतहरू जम्मा भइरहेको र माटो हालिरहेको अवस्था थियो र केही चलाइएको अवस्था थिएन। पुलिसले अब सबै गरिरहेको थियो, राखिरहेको थियो, राखेर त्यसपछि त्यहाँ भगा यी फुटे सुटेका हेलमेटदेखि लिएर बन्चरो कोदालो फरुवाका बेड सबै प्रहरीले चाहिँ त्यो नियन्त्रण गरेर यहाँ सर्जन मुजुर्का तयार गरेर लिएर गएको अवस्थामा चाहिँ आइपुगेको थियो। अब तपाईँ अध्यक्ष भइरहेको हिसाबले होइन झैझगडा भयो, तछाड मछाड भयो होला,
आवाज आयो होला गाउँलेहरू भेला भएनछन् सुन्नु भयो हैन गाउँलेहरू आउनु भरे गाउँलेहरू आउँदा आउँदै अब त्यो घटना घटिसकेको भन्ने कुरा भयो अब दिनौ जस्तो झै झगडा भइराख्ने भन्ने कुरो भयो दुई तिन दिन अगाडि त्यसपछि चाहिँ अब छरछिमेक पनि अब को छ र पल्लो घरमा छोराको छ त्यसपछि अलिक टाढा टाढै छ यहाँ अब यसो हार गुहार गरेर कराइराख्दा हतार हतार आउँदा आउँदै अब त्यस्तो घटना घटिसकेको अवस्था चाहिँ छिमेकहरूले जानकारी गराउनु भयो र मैले पनि तपाईँहरू छरछिमेकहरूले चाहिँ के हेर्नुभयो त आएर छुट्याउनु पर्थ्यो भन्दा हामी आउँदा आउँदै घटना घटिसकेको थियो भन्ने कुरो त्यही त अब यो हाम्रो गाउँ समाजमा नि विषयहरू सामान्य लिइन्छ तर यस्तै घरायसी सामान्य विषयहरूले गर्दाखेरि चाहिँ यो खालको एउटा होइन ठुलो घटनाहरू पनि गम्भीर घटनाहरू घट्ने गरेका छन् र सामान्य विषयको छलफललाई चाहिँ वडाले पनि अलिकति प्राथमिकतामा नदिएको कि उहाँहरूको वडाले प्राथमिकता दिएको वडाले यहाँका राजनीतिक दलका भद्रवलादी छरछिमेक महिला सदन सबैलाई बोलाएर वार्ड कार्यालयमा सबै व्यापक छलफल गरेको छलफल गर्दा अब के चाहिँ गर्ने त बिचमा उहाँहरू एक आपसमा नमिल्ने भनिसकेपछि अब जाने पाटो त कहाँ हो त भन्दा कि हामीले पठाउने भनेको वार्ड समितिले उर्लाबारी नगरपालिका न्याय समितिमा पठाउने हो अब नभए हामीले भनेको तपाईँहरू मिलेरै हामी मेलमिलापकर्ता भइसकेपछि अब यहाँ यीका बुद्धिजीवी राजनीतिक दलका व्यक्तिहरूलाई पनि अब मेलमिलापकर्तामा राखेको छ र मेलमिलापकर्ता र स्थानीय तह वार्ड समितिका जनप्रतिनिधिहरू लगायतकाले मेलमिलाप गर्दा पनि गराउन नसकेको अवस्था हुँदा र उहाँहरू आफू नै आफ्नै तरिकाले कानुन बमोजिम अगाडि बढ्ने भएको कारणले गर्दा अब हामीले रोकछेप गर्ने कुरा पनि भएन हामीले मिलाउन ठुलो चेष्टा गऱ्यौँ मिलाउनको लागि कसैको घर व्यवहार बिगार्नुभन्दा पनि एउटा सपार्नको लागि हामीले धेरै हदैसम्म लचकता अपनाएर अगाडि बढाउँदा पनि नसकेको अवस्थाले गर्दा अब सक्थ्यौँ होला सक्दा सक्दै उहाँहरू दुईतर्फ पनि हामी आफ्नै तरिकाले अगाडि बढ्ने भनिसकेको छ त्यसमा कानुन अनुरूप हामी जिल्ला अदालत जाने तपाईँको बहुविवाहमा अगाडि बढ्ने भन्ने गरिसकेपछि हामीले त्यसलाई रोकछेप गर्न सकिनौँ पनि र अब कानुन अनुसारै उहाँहरू जाने भइसकेपछि जिल्ला अदालतमा मुद्दा परिसकेको केसहरूलाई हामीले त्यसलाई पल्टाएर त्यो बिचमा हामीले फेरि छलफल गर्न पनि नसकिने अवस्था भएको कारणले गर्दा अब त्यसपछि उहाँहरू आफ्नै तरिकाले चलेको अवस्था थियो हामीले त वार्ड समितिले त अब आफ्नो वार्डमा भएका यस्ता घटनाहरू मिलाएर बुढा श्रीमान श्रीमतीहरू उहाँहरू दुवैजनालाई पुऱ्याएर कमसेकम एउटा बच्चा छ तपाईँहरूको त्यो बच्चाको भविष्य हेरेर पनि तपाईँहरू यसरी झैझडा नगरिदिनु भन्ने हामीले हदैसम्म गऱ्यौँ तर उहाँहरू आफ्नै तरिकाले चलेको कारणले गर्दा आज घटनाको अवस्था यहाँसम्म आइपुगेको अवस्था हुन्छ तपाईँको यो अमूल्य समयको लागि धन्यवाद हवस् त धन्यवाद